एवरीवन वेलकम बैक टू माय च्यानल म सार्थ सुब्बा आज धेरै दिनको बाद म मेरो फेरि व्लग स्टार्ट गर्नेवाला छु किन यति दिन म ग्याप राख्यो भन्दाखेरि चाहिँ अब शिफ्टिङ फ्रम होम घुम टु समवेयर एल्स आज अहिले चाहिँ म एकदम ब्रान्ड न्यू जग्गामा छु यो जग्गा चाहिँ कहाँ हो भन्दा थिम्पू टाउन ब्युटिफुल दिदी बिरिता सुब्बा ह्यान्डसम भेना निलेश थापा अन्त मेरो भेरी भेरी गुड फ्रेन्ड युमा थापा हेलो भनिदिनु मेरो च्यानललाई आज चाहिँ हामी हल्का यहाँनिर बल्ल बल्ल लकडाउन खोलेर चाहिँ यहाँ ड्राइभमा आएको यो चाहिँ इको पोइन्ट हो भनेर चाहिँ नानी चाहिँ यहाँ इको आउँछ कि भनेर कराएको कराएको छ बिन्दा दिदी चाहिँ अब आफ्टर लङ टाइम ड्राइभमा आयो भनेर चाहिँ झन्डै उल्टी गर्न आँटेर चाहिँ अब वाक गरेको हल्का हामी कहाँ आएको बिन्दी के भन्छ त्यो जग्गाको नाम खै नाम त थाहा भएन नाम के भन्छ साङ्गेगाङ भन्छ म चाहिँ यहाँ थिम्पूमा आएको बेलामा आफ्नो काम विषयले मात्रै आएकोले गर्दा चाहिँ त्यति नघुमेर मलाई जग्गा दिस इज अ साङ्गेगाङ यहाँबाट चाहिँ हाउस दिन जानुभएको हो कलापट्टिबाट पनि छ तातिम्पो त्यहाँबाट तर यहाँबाट चाहिँ अलिक जेन्टल स्लोप छ हो तपाईँहरू चाहिँ अलिक स्टिप स्लोप छ भने यहाँबाट मान्छेहरू स्याप्छ यस्तो गरौँ लङ्गिट्युड भनेर क्या कता यो यो भनेको होइन यस्तो देखाउँछ नि आँदैन म सुन्छु यहाँदेखि आमा कस्तो हो भ्यू चाहिँ यस्तो दामी रहेछ त्यसले गर्दा अब मकाको फाइदा उठाइदिउँ भनेर हल्का अब टिकटकमा पनि डान्स गरिदिनु पर्यो भनेर चाहिँ अब हेरौँ है कस्तो हुन्छ अब टिकटक मेरो टिकटकमा पनि गरेँ अलिकति हेर्दै पुरै हल्का छ मलाई बिन्दा दिदीहरू चाहिँ यहाँ यतातिर कति खेप घुमाउन आउँछ आउँदैन बेसी समरमा मात्रै आउँछ तर पनि हाइकिङ जाने मान्छेहरू त हिँड्छ है पुरै यहाँ म त अब युज भएको मान्छे होइन विद्यार्थी बाफ्रे यहाँ हावाले गर्दा मेरो साउन्डहरू पनि राम्रोसँगले सुनेको छैन होला हौ भिडियोमा त्यस्तै नि यहाँ त चिसो पनि यति साह्रो हुँदैन कि तर यो हावाले गर्दाखेरि नै बेसी यसको चिसो लाग्छ क्या हामीलाई होइन हाम्रो ठिकै छ नि घाम त मजाले लाग्छ विन्टरको नै ऊ चाहिँ मेरो माइली दिदी हो मेरो माइली दिदी बिन्ता दिदी हो उसको माथि पनि एउटा दिदी छ रक ऊ चाहिँ रक एकदम एकदम फिटनेस फिटनेस खतरा यो के भन्छ फिटनेस फ्रिक फिटनेस फ्रिक होइन फिटनेस फ्रिक त अहिले मात्रै भएको एक साल मात्रै भयो होला त्यसको अगाडि त थिएन हौ अब अलिकति एज माथि माथि भएपछि आफ्नो हेल्थको त केयर गर्नै पऱ्यो होइन घरमा हेल्थको केयर नगरेर ड्याम कि ड्याम खाने चाहिँ डल्लै थिम्पू देख्दो रहेछ है मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ यहाँ पुरा फोटो सेसनै भइरहेछ हल्का के भएछ टिकटक भिडियो बुन्नु त कस्तो गरेँ देखाउनु त मलाई अलिअलि कसरी बनाएँ हाम्रो बुन्नु चाहिँ दामी डान्स गर्छ है अब अलिकति मुभ्सहरू देखाइन्छ बुन्नुको बस्तीहरू पो छ त माथा पनि छ होइन यहाँबाट माथि लाग्नु छ
यहाँ क्यामेरा में देख्दैन छ नि हाम्रो बुनुको हल्का ट्यालेन्ट एक दिनमा सिकेको यो स्कुटर कुदाउने चाहिँ बुनुले आजको भिडियो चाहिँ यहीँ एन्ड हुनेवाला छ. वी आर ब्याक टु होम सिन्स अहिले चाहिँ भर्खर लकडाउन खोलेकोले गर्दा चाहिँ टाइम 5:00 चाहिँ वी हेभ टु बी एट होम. सो अहिले चाहिँ एक्ज्याक्टली 5:00 हो, त्यसले गर्दा हामी चाहिँ घरमा आइपुग्यो. अन्त सो यो भ्लग चाहिँ आई वान्टेड टु किप इट सिम्पल वेयर बाई आई वान्टेड टु सो कि म गुम्टुदेखि चाहिँ थिम्पू आइपुगेको छु भनेर. सो इट वाज नथिङ मच. अन्त बिस्तारै बिस्तारै म पनि डिस्कभर गर्नेवाला छु थिम्पू चाहिँ कस्तो हुनेवाला छ मेरो लागि भनेर, एकदम राम्रो कि नराम्रो कि हो. So I will keep updating you all about my stay at Thimphu. Keep watching my video. If you like this video, give it a like, share and subscribe. Bunum bannu. Subscribe to this channel and come in the comment section. You want to watch our video again? Just click our video. Bye.